सबैजनालाई फेरि आजको बिहानीमा प्रभु येशू नाममा जय मसीह। मानिसहरू त्रसित छन्, अतिका छन्, कोलाहल छ, तर हामी सकुशल छौँ, हामी सुरक्षित छौँ। अनि यी सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि अनलाइनमा जतिजना हाम्रो प्रियहरू आफ्नो आफ्नो ठाउँमा रहेर आज हामीसँग सेवामा जोडिनु भएको छ, तपाईँहरू सबैलाई हामी मण्डलीको तर्फबाट जय मसीह छ अनि तपाईँहरूलाई स्वागत छ। अनि रहिरहनुहोस् हामीसँग, अब केही समय हामी वचनमा रहनेछौँ अनि परमेश्वरको वचन सुन्दै गर्दा परमेश्वर तपाईँसँग बोल्नुभएको होस्। परमेश्वर तपाईँ र मसँग आज व्यक्तिगत रूपमा उहाँको वचनद्वारा बोल्नुभएको होस्। अनि धेरै कुराहरूमा गाह्रो छ, अप्ठ्यारो छ, हामी एक ठाउँ भेला हुन सकेका छैनौँ, तर पनि हामीलाई सङ्गति गर्न, हामीलाई वचन प्रचार गर्न, हामीलाई वचन सुन्नलाई केही कुराहरूले पनि रोक्न सक्दैन। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि आज हामी परमेश्वरको वचन हेर्नेछौँ, याकुबको पत्र 1:13-18 हामी सबैजना बाइबल पढाउनेछौँ। याकुब इल्चाङ सिपसाम्चल तथा सिपफाल्चलकाजी भोगेश मिदा। याकुबको पत्र 1:13-18 हामी हेर्नेछौँ। म यहाँहरूको निम्ति, हामी सबैको निम्ति परमेश्वरको वचनबाट पाठ गर्नेछु। वचनमा यसरी लेखिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भ धारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ अनि बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। आमेन, आमेन। परमेश्वर हामीलाई वचन पढाइमा सुनाइमा सबै कुरामा अनुग्रह गर्नुभएको होस्। अनि हामी जहाँ छौँ, हामी रहेकै ठाउँमा आज परमेश्वर तपाईँ र मसँग उहाँको वचनद्वारा बोल्नुभएको होस्। अनि आज मैले यहाँको बिचमा बोल्दै गरेको वचन, मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, हामी केही समय यो याकुबको पुस्तकलाई अलि निहालेर हेर्नेछौँ। याकुबको पत्रबाट हामी केही वचनहरू, केही पाठहरू हामी सिक्नेछौँ। अनि आज त्यही क्रममा म दोस्रो हप्तामा, अघिल्लो हप्ता मैले यहाँको बिचमा बाँडेको वचन चाहिँ 1:1-12 थियो, जहाँ चाहिँ आपद विपदमा कसरी स्थिर रहने भन्ने विषयमा, अनि परमेश्वरले हामीहरूलाई हाम्रो विश्वासको जाँच गर्नुहुने कुरा, अनि विश्वासको जाँच हुँदाखेरि जो अन्तिमसम्म स्थिर रहन्छन् त्यसलाई चाहिँ जीवनको त्यो मुकुट दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ, जुन चाहिँ उहाँलाई प्रेम गर्नेहरूलाई दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि मैले बाइबलमा दुई किसिमका कुराहरू, एउटा चाहिँ जाँच अनि एउटा परीक्षा, होइन, जाँच र परीक्षाको विषयमा कुरा गरेको थिएँ। अनि अघिल्लो हप्ता हामीले हेरेको चाहिँ जाँचको विषयमा थियो, अघिल्लो हप्ता हामीले जाँचको विषयमा हेऱ्यौँ। अनि यो हप्ता चाहिँ परीक्षाको विषयमा हामी हेर्नेछौँ। अनि यो चाहिँ आज वचनको शीर्षक चाहिँ परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्न भन्ने विषयमा, वचनको शीर्षक चाहिँ परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्न। परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ तर परीक्षा गर्नुहुन्न। अनि यो चाहिँ हामीले अघिल्लो हप्ताको वचनमा पनि त्यही हेरेको थियो। अनि फेरास्मोस चाहिँ ग्रिक भाषामा फेरास्मोस भन्ने शब्द छ, जुन चाहिँ परमेश्वरबाट आउने कुरा हो। अनि परमेश्वरले त्यसलाई उद्देश्यपूर्ण तरिकाबाट हाम्रो जीवनमा हामीलाई बनाउन, हामीलाई निर्माण गर्नको लागि, अनि हामीलाई तालिम दिनको लागि, हामीलाई अझ बलियो र परिपक्व बनाउनको लागि, हामीलाई निर्माण गर्नको लागि परमेश्वरले यो कुराहरू हामीलाई हुन दिनुहुन्छ। परमेश्वरले हाम्रो मार्गमा जाँचहरू राख्नुहुन्छ, जुन हामीलाई आज्ञाकारितामा डोर्याउने आशिषका मार्गहरू बन्न सक्छन्। तर तिनीहरूलाई हामीले गलत तरिकाले बुझेर गलत प्रकारले लिएमा तिनीहरूद्वारा नै पाप गर्ने मौका पनि बन्न सक्छ। यदि हामीले जाँचलाई गलत किसिमले बुझेर गलत प्रकारले लिएमा तिनै कुराहरू हाम्रो निम्ति परीक्षा पनि बन्न सक्छन्।
हामीले गरेको गलत निर्णयबाट यदि त्यसको नतिजा पाप बन्न गएको खण्डमा हामी त्यसको निम्ति परमेश्वरलाई दोष लगाउन सक्दैनौँ। किनभने पाप गर्न लगाउने चाहिँ परमेश्वर हुनुहुन्न, पाप गर्न लगाउने चाहिँ परमेश्वर हुनुहुन्न। हामीले परमेश्वरबाट परमेश्वरले हामीलाई असल उद्देश्यले असल योजनामा कुनै कुराहरू दिनुहुँदा हामीलाई जाँच पठाउनु हुँदा हामीले त्यसलाई कसरी रिसिभ गर्ने, हामीले त्यसलाई चाहिँ गलत किसिमबाट लियौँ र गलत तरिकाबाट त्यसलाई चलायौँ र गलत निर्णयमा गयौँ भने हामी पापमा पुग्न सक्छौँ अनि त्यसको दोष र त्यसको जवाबदेही चाहिँ परमेश्वर हुनुहुन्न। त्यो चाहिँ हामी आफैले जिम्मेवारी लिने कुरा हो, अथवा हाम्रो गलत निर्णयको कारण हामीले गरेका पापको निम्ति परमेश्वर जिम्मेवारी हुनुहुने छैन भन्ने। अनि यो विषयमा पावलले रोमीको पत्र 7:12-13 यसरी लेख्दछन्, व्यवस्था पवित्र छ र आज्ञा पवित्र छ, न्याय सङ्गत र असल छ, त के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्याए त? कदापि होइन, तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। परमेश्वरको वचन व्यवस्था सिद्ध छ, परमेश्वरको वचन सिद्ध छ, तर जब हामी परमेश्वरको वचन पालन गर्दैनौँ अनि त्यसैबाट चाहिँ मृत्यु आउँछ भने यहाँ पावलले भनेको होइन, परमेश्वरको वचनले मृत्यु ल्याउने होइन कि परमेश्वरको वचनको अनाज्ञाकारिताले चाहिँ मृत्यु ल्याउँछ। अनि जीवन र मृत्युको निर्धारण गर्ने कुरा पनि परमेश्वरको वचन नै हो। मापदण्ड, त्यसको नाम गर्ने मापदण्ड चाहिँ नाप्ने चाहिँ परमेश्वरको वचनबाट नै हो, अनि मृत्यु पनि त्यही वचनबाट आउँछ भनेको कुरा। तर कसरी भने अनाज्ञाकारिताबाट चाहिँ मृत्यु आउँछ। अनि पाप चाहिँ पापै होस् अथवा त्यो चाहिँ पापै प्रमाणित होस्, त्यो पापकै रूपमा देखियोस् भनेर हामीले त्यो पापले हामीमाथि राज्य गरेर मृत्यु उत्पन्न गराउन नसकोस् भनेर आज्ञाकारिताद्वारा चाहिँ हामी पापलाई पापै घोषणा गरेर त्यसलाई त्यहीँ सीमित राख्न सक्छौँ भनेर पावल यहाँ बताउँदछ। पापले परमेश्वरको सुन्दर उपहारलाई खराबको निम्ति प्रयोग गर्न सक्छ। पापले नै हामीलाई परमेश्वरको पवित्र र जीवित वचन पालन नगर्न र अनाज्ञाकारी बन्नलाई प्रेरणा गर्छ। पापले नै परमेश्वरको पवित्र कुरालाई खराब प्रयोजनको निम्ति प्रयोग गर्न लगाउँदछ। यो पाप चाहिँ बाहिर छैन, पाप चाहिँ हामी भित्रै बास गर्ने कुरा हो, हामी भित्रै बास गर्ने कुरा हो। त्यसै गरी परमेश्वरले पठाउनु भएको असल जाँचलाई हाम्रा दुष्ट इच्छा र खराब लोभका अनि गलत चाहनाहरूले गलत तरिकाले जब हामी त्यसलाई लिँदछौँ अनि उहाँले हामीमा राख्नु भएको असल योजनाहरूलाई पनि दुष्टतातिर लगेर त्यसले हामीलाई दुष्टतामा टुङ्ग्याउन सक्छ। त्यसको चाहिँ कारण के हो भनेदेखि परमेश्वरले पठाउनु भएका असल जाँच अनि असल उद्देश्यका जाँचहरू अथवा परमेश्वरले पठाउनु भएको त्यो फेरास्मोस चाहिँ हामीलाई निर्माण गर्न बनाउनको लागि हो। अनि त्यसमा यदि पापले मौका पायो भने त्यसैलाई चाहिँ फेराजो अथवा परीक्षाको रूपमा परिणत गरेर हामीलाई दुष्टतातर्फ, अनाज्ञाकारितातर्फ अनि पाप र मृत्युतर्फ लगेर टुङ्ग्याउन सक्छ। आफूले गरेको पापको निम्ति परमेश्वरलाई दोष दिने सबैभन्दा पहिलो मान्छेको, आफूले पाप गर्यो अनि त्यसको दोष चाहिँ परमेश्वरलाई दिने पहिलो मानिस को पाउँछौँ हामी बाइबल? आदमै हो होइन, त्यो पहिलो मानिस पनि हो, त्यो पहिलो पापी पनि हो, अनि त्यही हो जसले आफूले गरेको पापको कारण परमेश्वरलाई दोष लगाउँछ। मैले पाप गरेँ, मैले गल्ती गरेँ भन्दैन, तर उसले चाहिँ परमेश्वर तपाईँ यसको सारा जिम्मेवारी चाहिँ तपाईँकै हो, तपाईँकै गल्ती भनेर परमेश्वरलाई दोष लगाएको हामी पाउँछौँ। उत्पत्ति 3:10-12 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ हामी वचनमा यसरी पढ्न सक्छौँ, उनले भने मैले तपाईँको स्वर बगैँचामा सुनेँ र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ भनेर आदमले परमेश्वरलाई भन्दछन्। अनि परमेश्वरले उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भने मैले तँलाई आज्ञा गरेको थिएँ, के तैँले त्यो खाइस्? अनि 12 पदमा आदमले यसरी भन्दछ, मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँगै रहन भने दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। यहाँ आदमले भन्न खोजेको कुरा के हो भनेदेखि, योभन्दा अगाडि जब परमेश्वरले हब्बालाई बनाएर उसकै कर्मबाट निकालेर हब्बालाई बनाउनु भयो अनि ल्याएर आदमलाई दिनुहुन्छ, यो मैले तेरो निम्ति बनाएको असल तेरै शरीरबाट अनि निकालेर तेरो निम्ति सुहाउँदो र असल जोडी बनाइदिएको भनेर ल्याएर दिनुभएपछि आदम
ती खुशी भएन उसले भन्यो यिनी त मेरो हाडको हाड मेरो मासुको मासु यिनी त अब स्त्री भनिने छिन् यिनी त मेरी नै हुन् होइन यिनी मेरी हुन् यिनी चाहिँ यिनमा कुनै म त्यसमा परमेश्वरलाई धन्यवाद ओहो मेरो निम्ति ल्याइदिनु भयो बनाउनु भयो भनेर उसले परमेश्वरलाई धन्यवाद दिएको छैन तर उसले मक्का परेर भन्छ यिनी त मेरै शरीरबाट निकालेको हुन् मेरै हाडको हाड मेरो मासुको मासु यिनी चाहिँ मेरी नै हुन् त्यस कारण यिनी स्त्री बनिरहेछन् उसले यति मक्का परेर भन्छ नि त्यसैको बारेमा जब उसले पाप गर्दछ अनाज्ञाकारीमा जाँदछ अनि परमेश्वरले तँलाई मैले नखा भनेको त्यो रुखको फल तैँले खाइस् भनेर भन्दाखेरि अनि आदमले के भन्छ भने हेर्नुहोस् परमेश्वर यसको सबै दोष चाहिँ तपाईँको त्यो स्त्री जसले तपाईँलाई मसँग रहर भएर दिनुभएको थियो त्यसैले मलाई फल दिएँ मैले खाएँ त्यसकारण यो फल खानु मेरो गल्ती होइन कि त्यो फल मलाई ल्याएर दिने खालको त्यो स्त्री मलाई ल्याएर दिने कामै तपाईँले गर्नुभयो नि यसको सबै जिम्मेवारी चाहिँ तपाईँ हुनुहुन्छ भनेर आदमले परमेश्वरलाई दोष लगायो अनि आज हामी धेरै पटक हामी त्यही आदमका सन्तान हामी त्यही रगत दिएर आएका छौँ धेरै पटक हामी गलत निर्णय गर्दछौँ हामी परमेश्वरको वचन तोड्दछौँ हामी आज्ञाकारिताबाट अनाज्ञाकारितामा हामी सिधै जान्छौँ अनि परमेश्वरलाई भन्छौँ यसको कारण त प्रभु तपाईँ नै हुनुहुन्छ यो सबै मलाई यस्तो यस्तो परिस्थिति मलाई यसरी हुँदै जाँदा सबै तपाईँले नै गर्नुभएको कारण रह्यो मलाई पाप गर्न लाउने मलाई अनाज्ञाकारितामा लाने चाहिँ तपाईँ नै हुन्छ हामी गर्दै जाँदा घुमाइ फिराइ हामी परमेश्वरलाई दोष लगाउनलाई झुक्दैन तर हामीले बुझ्नुपर्ने कुरा के भने परमेश्वरी सबै हामीले गरेका गलत निर्णयको जिम्मेवार परमेश्वर हुनुहुन्न त्यो चाहिँ हामी आफै त्यसको जिम्मेवार हो जब हामी आजको वचन खण्डमा हेर्छौँ अनि यहाँ लेखेको कुरा के भने परीक्षा हुँदा कसैले पनि यसो नभनोस् परमेश्वरद्वारा मेरो परीक्षा भएको किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न अनि आजको हाम्रो वचनको शीर्षक पनि हेर्छ परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्न परमेश्वरले कहिले पनि हाम्रो परीक्षा गर्नुहुन्न होइन अनि त्योभन्दा तल हामी हेऱ्यौँ भनेदेखि यो चाहिँ यो परीक्षा चाहिँ फेराजो टेम्पटेसन अङ्ग्रेजीमा टेम्पटेसन भनिन्छ होइन अनि फेरास्मसलाई चाहिँ मैले अघि हप्ता पनि भने फेरास्मस चाहिँ ट्रायल अथवा टेस्ट हो अनि फेराजो चाहिँ टेम्पटेसन हो अनि वचनले भनेअनुसार के भने हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ तर बाइबलमा केही उदाहरणहरू पाउँछौँ जहाँ मानिसको खराब इच्छा नहुँदा हुँदै पनि मानिसले खराब इच्छा गरेको कारणले होइन उसको गलत इन्टेन्सन अथवा उसले गरेको गलत त्यो लोभ अथवा कुनै कारण मान्छेको गल्ती नभइकन पनि कुनै मानिसको जीवनमा परीक्षा आएको कुरा हामी बाइबलमा केही घटनाहरू पाउँछौँ जस्तै हामी अय्युबको घटना पाउँछौँ होइन अय्युब चाहिँ परमेश्वरको नजरमा पनि एकदमै संसारका मानिसमध्येको सबैभन्दा धर्मी मानिस भएर परमेश्वरले भन्नुभएको त्यति बेला होइन अनि परमेश्वरको भय राख्ने परमेश्वरको आदर गर्ने ऊ चाहिँ एकदमै धर्मी मानिस थिए तर पनि उसको धार्मिकताको निम्ति डाहा भएर शैतानले अय्युबको परीक्षाको बारेमा हामी हेऱ्यौँ भनेदेखि परमेश्वरले अय्युबको परीक्षा गर्नुभएको होइन होइन परमेश्वरको परीक्षा अय्युबको परीक्षा परमेश्वरबाट भएको होइन परमेश्वरले अय्युबलाई परीक्षा गर्नुभएको होइन तर शैतानले डाहाले भरिएर परमेश्वरमा भक्त भएको देखेर परमेश्वरमा आज्ञाकारी भएको देखेर शैतानले डाहा गरेर अय्युबको परीक्षा गर्दछ होइन अनि तर हामी के पाउँदछौँ भने अर्को एउटा चाहिँ प्रभु येशूलाई शैतानले परीक्षा गरेको छ प्रभु येशूलाई पनि परीक्षा गरेको छ अनि त्यो पनि परमेश्वरले प्रभु येशूको परीक्षा गर्नुभएको होइन त्यो परीक्षा चाहिँ शैतानले गरेको हो किनभने प्रभु येशू आज्ञाकारितामा पिताको आज्ञामा जाँदै हुन्थ्यो आज्ञाकारिता पुरा गर्दै हुनुहुन्थ्यो अनि त्यही डाहाले उहाँलाई आज्ञाकारितामा जानलाई रोक्न बाधा पुर्याउनको लागि शैतानले त्यहाँ परीक्षा गर्दै थियो तर हामीले बुझ्नुपर्ने कुरा के भने प्रभु येशूमाथि आएको परीक्षा र अय्युबमाथि आएको परीक्षा शैतानबाट भए तापनि परमेश्वरको जानकारी र अनुमतिबाट मात्रै ती कुराहरू आएका थिए परमेश्वरले पठाउनु भएको होइन परमेश्वरले परीक्षा गर्नुभएको होइन तर शैतानले गर्दै गर्दा पनि परमेश्वरको जानकारी बिना र परमेश्वरको अनुमति बिना चाहिँ शैतानले पनि परीक्षा गर्न चाहिँ सक्दैन अनि परीक्षा हुनलाई अनुमति दिनुहुने चाहिँ त्यस्ताहरूलाई मात्रै हो जो चाहिँ त्यसमा पास हुन्छन् भन्ने कुरा परमेश्वरलाई थाहा छ
नत्र अय्युब र प्रभु येशू भन्दा बाहेक अरू कसैलाई पनि बाइबलमा हामी त्यसरी त्यस्तो किसिमबाट परीक्षा भएको उनीहरूको पाप नभइकन उनीहरूको खराब इन्टेन्सन नभइकन परीक्षा भएको कुरा चाहिँ हामी वचनमा विरलै पाउँदछौँ। अरू सबै परीक्षाहरू चाहिँ मानिसका कुविचार अथवा कुइच्छा अनि खराब इन्टेन्सनबाट चाहिँ सुरु भएको हामी पाउँदछौँ। तर दुवै प्रभु येशू र अनि अय्युबको जीवनमा हामी के पाउँदछौँ भनेदेखि यी दुवैजनाको जीवनमा चाहिँ बाइबल एउटा महत्त्वपूर्ण गवाही दिन्छ। अय्युब एकको बाइसमा अय्युबको बारेमा यसरी भनेको छ, यी सबै कुरामा अय्युबले परमेश्वरलाई गलत कामको दोष लाएर पाप गरेनन्। परीक्षा हुँदै गर्दा पनि त्यसको दोष परमेश्वरलाई लगाएर पाप गरेनन्। त्यसको मतलब हामी परीक्षामा परेर हामीले परमेश्वर त्यसको दोष परमेश्वरलाई लगायौँ भने त्यो चाहिँ पाप हुन्छ भन्ने। अनि अर्को कुरा चाहिँ त्यसले हामी गलत निर्णयमा पुग्यौँ र हामीले त्यसलाई गलत तरिकाबाट प्रयोग गर्यौँ अनि त्यसलाई परमेश्वरलाई हामीले दोषी लगायौँ भने त्यो पनि अर्को एउटा पापमाथि महापाप थपिँदछ। प्रभु येशूको बारेमा पनि हिब्रूको लेखकले चार अध्यायको 15 पदमा यसरी गवाही दिन्छन्, किनकि हाम्रा प्रधान पुजारी हाम्रा दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनन्, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। आमेन। हामी जस्तै उहाँ पनि सबै कुराहरूमा परिचित हुनुभयो, उहाँले परीक्षाको सामना गर्नुभयो तर उहाँ पापरहित हुनुहुन्थ्यो। यी वचनहरूलाई हेर्दा हामी के निचोडमा पुग्न सक्छौँ भने परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्न तर परमेश्वर र अनि परमेश्वरको पनि कसैले परीक्षा गर्न सक्दैन, तर परीक्षा गर्ने चाहिँ शैतान हो। अनि यो परीक्षा आउने दुई किसिमका परीक्षाहरू आउँदछन्। परीक्षा पनि जस्तो फेर आज पनि दुई किसिम, एउटा चाहिँ हामीमा भएको खराब इच्छा अथवा हाम्रो खराब चाहनाको कारणबाट, हामीमा भएको लालच खराब इच्छाको कारणबाट शैतानले त्यसलाई मौका पाएर शिकारको रूपमा त्यसलाई प्रयोग गर्दछ, आक्रमण गर्दछ अनि परीक्षा पार्दछ। अनि अर्को चाहिँ हामीमा खराब इच्छा नभएर हामी विश्वासमा धेरै परिपक्व छौँ भने पनि होइन डाहाले गर्दा शैतानले परीक्षा गर्छ, तर परमेश्वरको अनुमतिमा मात्रै होइन, शैतानले परीक्षा गर्दा पनि परमेश्वरको अनुमति र जानकारीमा मात्रै हुँदछ। प्रभुले सिकाउनु भएको प्रार्थनामा पनि प्रभुले चाहिँ चेलाहरूलाई यसरी प्रार्थना गर्नु भनेर सिकाउँदाखेरि हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनेर प्रार्थना गर भन्नु होइन, हामीलाई परीक्षामा पर्न नदिनुहोस्। यहाँ भन्न खोजेको के हो होइन, हाम्रो खराब इच्छाबाट हामी शैतानको परीक्षामा परो नपरोस् अथवा अय्युब र प्रभु येशूको जस्तै परीक्षा आए पनि त्यसमा विजय हुनलाई हामीमाथि अनुग्रह दिनुहोस् भनेर चाहिँ प्रार्थना गर्न प्रभुले सिकाउनु भएको हुनुपर्छ। अर्को अर्थमा हाम्रो क्षमताभन्दा बढीको अथवा हामीले खप्न सक्नेभन्दा बढीको ठुलो परीक्षा हामीमा आउन नदिनुहोस् भनेर चाहिँ प्रार्थना गर भनेर प्रभुले भन्नुभएको हुन्छ। केही समय अगाडि हाम्रो रेशम बाबुको छोरा समीप साह्रै बिरामी भयो, हामीले मण्डलीले धेरै प्रार्थना गऱ्यौँ होइन, अनि त्यो हप्ता शनिबार जब हाम्रो यहाँ भेट भएको थियो रेशमसँग कुरा गर्दै गर्दा रेशम बाबुले भन्नुभएको कुरा चाहिँ के थियो भने, मैले प्रभुसँग यसरी प्रार्थना, म यति रुएँ म त काममा जाँदा पनि डाँको छोडेर रुन नमिल्ने, अनि मैले आँसु बगाउँदै प्रभुसँग धेरै प्रार्थना गरेँ अनि आँसु पनि अब त सुक्न लागिसक्यो, अनि मैले प्रभुलाई भनेको, प्रभु अब चाहिँ म योभन्दा बढी थेग्न सक्दिनँ, मलाई योभन्दा बढी चाहिँ नदिनुहोस् है, मैले अब सकिनँ, मैले थाम्न सक्ने मैले थेग्न सक्ने चाहिँ यहाँसम्म मात्रै हो भनेर चाहिँ मैले प्रभुसँग भने भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। हुन त यो अब फेराजो नभएर फेरासमस पनि हुनसक्छ नि, परमेश्वरले हामीलाई बनाउनलाई जस्तै बाबुको नाम समीप अनि त्यो समीपले हामीलाई धेरैलाई प्रभुको समीपमा लिएर गयो, हामीलाई घुँडामा राति 2 बजी मलाई घुँडा टेक्ने बनाएको छ अनि नत्र राति उठेर कसले प्रार्थना गर्छ होइन, अनि मलाई 2 बजे घुँडा टेक्ने बनाएको छ अनि मैले हाम्रो क्षमताभन्दा बढीको परीक्षा हुनु नदिनुहोस् भनेर यहाँ प्रसङ्गलाई जोड्न खोजेको मात्रै होइन, त्यो परीक्षासँग यो घटना कुनै सम्बन्धित छैन होइन, यो वचन छ, तर मैले हाम्रो क्षमताभन्दा बढीको प्रभु मलाई नदिनुहोस् है, म योभन्दा बढी सक्दिनँ भनेर चाहिँ प्रभुसँग प्रार्थना गर्ने कुरा पनि हुनसक्छ। अनि यसको सम्बन्धमा पावलले पहिलो
कोरन्थी दश अध्यायको तेह्रमा हुनुपर्छ, यसरी भनेको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। तर तिमीहरूले सहन सक्कुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ, है खप्न सक्छ। पहिलो कोरन्थी दसको तेह्र पद यहाँ दुईवटा कुरा भनेको छ, उहाँले हाम्रो क्षमताभन्दा माथिको परीक्षा हामीमा आउन अनुमति दिनुहुन्न, अनि अर्को कुरा चाहिँ परीक्षाबाट बस्ने र त्यसमाथि विजय हुने बाटो पनि उहाँले हामीलाई दिनुहुन्छ। यदि आइहाल्यो भने पनि त्यसलाई कसरी विजय हुने, त्यसमाथि हामी कसरी विजय हुने भन्ने त्यो बाटो अनि त्यो बुद्धि र त्यो शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि मैले यो पदको यो परीक्षा भन्ने शब्दलाई अङ्ग्रेजी बाइबलमा खोजेँ, होइन धेरै अङ्ग्रेजीमा धेरै ट्रान्सलेसनहरू तपाईँलाई थाहा छ, होइन अङ्ग्रेजी बाइबलमा चाहिँ हाम्रो नेपालीमा एउटै बाइबल छ, न्यू के अरे किङ जेम्सको पनि उल्था आएको छ, अनि सरल बाइबल छ नि त, हाम्रो नेपाली बाइबलमा पनि धेरै संस्करणहरू छन्, उल्थाहरू भएका छन्, इङ्ग्लिसमा धेरै छन्, प्रशस्तै छन्। अनि इङ्ग्लिसमा खोज्दै जाँदाखेरि प्राय अङ्ग्रेजी बाइबलमा चाहिँ यो यो परीक्षा भन्ने शब्दलाई टेम्पटेसनै लेखेको रहेछ, है टेम्पटेसन लेखेको रहेछ। अनि दुईवटा भर्जनमा गुड न्युज ट्रान्सलेसन भन्ने रहेछ, त्यसले चाहिँ टेस्ट भनेर लेखेको रहेछ, होइन यसलाई टेस्ट भनेर लेखेको छ गुड न्युज ट्रान्सलेसनले। अनि अर्को एउटा एनइटी भन्ने ट्रान्सलेसन, सायद न्यू इङ्ग्लिस ट्रान्सलेसन होला त्यसको फुल फर्म, त्यसले चाहिँ ट्रायल्स भनेर लेखेको रहेछ। अनि मलाई कन्फ्युज पार्यो यसले, होइन इङ्ग्लिसमै पनि कसैले चाहिँ टेम्पटेसन भनेको छ कुनै ट्रान्सलेसन, कसैले चाहिँ ट्रायल्स भनेको छ, कसैले टेस्ट भनेको छ, यसको त बिल्कुल फरक अर्थ लाग्छ। अनि मैले ग्रिकमा खोज्दै गएको, ग्रिकमा चाहिँ यसलाई फेरास्मोसै लेखेको रहेछ, जुन चाहिँ जाँच हो, होइन यहाँ चाहिँ परमेश्वरले हामीलाई हाम्रो क्षमताभन्दा बढीको जाँच हामीलाई दिनुहुन्न, परमेश्वरबाट आउने जाँच चाहिँ उहाँले हामीलाई अनुमति दिनुहुँदा पठाउनु हुँदाखेरि चाहिँ हामीले थ्याक्न सक्ने, हामीले समाधान गर्न सक्ने सम्मको, अनि त्यसको उत्तर पनि हामीलाई थाहा भएको कुराहरू मात्रै परमेश्वरले हामीलाई पठाउनुहुन्छ। उदाहरणको लागि हामी यसरी बुझ्न सक्छौँ, हाम्रो सरल भाषामा, हामीले बुझ्ने भाषामा भन्नुपर्दा, हामीले स्कुलमा पढेपछि कलेजमा पढेपछि टेस्ट लिइन्छ, होइन टेस्ट हुन्छ नि, अनि टेस्टको बेलामा विद्यार्थीहरू धेरै गएर टिचरसँग गुनासो, हामी पनि गर्थ्यौँ, होइन सर गाह्रो प्रश्न नदिनुहोस् है, होइन गाह्रो क्वेसन नबनाइदिनुहोस् है भनेर त्यो टेस्टभन्दा अगाडि नै टिचरसँग यसो रिक्वेस्ट गर्ने, होइन अनि टिचरको उत्तर यसो हुन्थ्यो, मैले पढाएको कोर्सभित्रबाट मात्रै प्रश्न आउँछ है, मैले प्रश्नपत्र चाहिँ नपढाएकोबाट, तिमीहरूलाई नसिकाएको, तिमीहरूलाई जानकारी नभएको प्रश्नपत्र चाहिँ आउँदैन है भनेर चाहिँ हामीलाई सान्त्वना दिनुहुन्थ्यो, त्यही भित्रबाट आउँछ, राम्रोसँग पढ मैले तिमीहरूलाई सिकाइसकेको छु। अनि पढाएको पाठभन्दा बाहिरबाट सरले कहिले पनि प्रश्नपत्रहरू तयार गर्नु, उहाँले प्रश्नपत्र तयार गर्दा जहिले पनि उहाँले सिकाएका कुराहरू, उहाँले पढाएका कुराहरू, अनि विशेष गरी प्रश्नहरू त्यो प्रश्नपत्रमा त्यो आउँथ्यो जुन कुरा चाहिँ उहाँले एकदमै स्ट्रेस दिएर धेरै पटक एकदमै जोड दिएर सिकाउनु भएका कुराहरू चाहिँ बढी गरेर प्रश्नपत्रमा समावेश भएका हुन्छ। यहाँ भन्न खोजेको कुरा याकुबले पनि त्यही कुरा भन्दछ, हाम्रो इसाई जीवन चाहिँ जीवनभरि नै हामी शरीर र आत्माको बिचमा सङ्घर्ष गरिराख्छौँ, अनि यो चाहिँ हामीलाई धेरै पटक यस्ता जाँचहरू परमेश्वरबाट हामीले परमेश्वरले हामीलाई जाँच गर्नुभयो भने पनि उहाँले हामीलाई पहिल्यै सिकाइसक्नुभएका, बताइसक्नुभएका, दिइसक्नुभएका कुराहरूबाट मात्रै हामीलाई जाँच गर्नु, ताकि जाँचको उद्देश्य के हो, टेस्टको उद्देश्य के हो, अपग्रेड गरेर त्योभन्दा माथिल्लो लेभलमा लानु हो नि त, टेस्ट पास गरेपछि त्योभन्दा माथिल्लो क्लासमा जाने हो नि त, अपग्रेड हुने हो नि त। तपाईँ त्यसको सामना गर्नु भएन भनेदेखि, जस्तो यदि टेस्टको बेलामा तपाईँ ए म जान्न भएर जानु भएन भने अर्को वर्ष पनि तपाईँले त्यही क्लासमा पढ्नुपर्छ, तपाईँ जतिसुकै जान्ने सिपालु भए पनि तपाईँले टेस्टमा सहभागी हुनुभयो भने तपाईँ दसैँ वर्ष पनि एउटै कक्षामा बस्ने, तर तपाईँ टेस्टको सामना गर्नै पर्छ अनि मात्रै तपाईँ माथिल्लो कक्षामा जान सक्नुहुन्छ। भलै टिचरलाई थाहा छ तपाईँ पढाइमा राम्रो हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ, तर तपाईँले टेस्टमा सहभागी हुनुभएन भने तपाईँ माथिल्लो क्लासमा जान सक्नुहुन्न,
अनि परमेश्वरलाई पनि हाम्रो विश्वासको लेभल उहाँलाई थाहा छ, हामी कतिसम्म गर्छ थाहा छ, तर पनि कहिलेकाहीँ परमेश्वरले हामीलाई फेरास मोस पठाउनु हुँदाखेरि चाहिँ हामीलाई एक लेभल अपग्रेड गर्नको लागि पठाउनु भएको छ। हामी त्यसबाट भाग्यौँ भनेदेखि, हामी त्यसमा सहभागी भएनौँ भनेदेखि हाम्रो लेभल त्यहीँको त्यहीँ हुन्छ, त्यहीँको त्यहीँ हुन्छ। हाम्रो इसाई जीवन चाहिँ जीवनभरि नै हामी शरीर आत्माको बिचमा सङ्घर्ष गरिरहन्छ, त्यसकारण आत्मिक रूपमा विजय हुनको निम्ति प्रत्येक पल हामीलाई परमेश्वरको अनुग्रह आवश्यक पर्दछ। याकुब भन्छन् हरेक मानिस आफ्नै खराबी छादेर रोबिएर परीक्षामा पर्दछ। यो चाहिँ अधिकांश मानिसको जीवनमा हुने कुरा हो। हामी एउटा घटना पाउँदछौँ यहोशूको पुस्तकमा, यहोशूको पुस्तक छ अध्यायमा एउटा ग्रेट त्यो स्टोरी छ, जहाँ चाहिँ इजरायलीहरूले एरियो सहरलाई कब्जा गरेको होइन, एरियोको पर्खालहरू चाहिँ प्रार्थनाद्वारा भत्किएको कुराहरू हामी त्यहाँ पाउँदछौँ। एरियो सहर त्यो विशाल सहर थियो, त्यो कब्जा गरेको, अनि त्यसपछि अर्को यही भन्ने सहरलाई आक्रमण गर्ने कुरा हुन्छ। त्यो सानो सहर थोरै मान्छे भएको, अनि मानिसहरूले के भन्छन् गएर भेट दिएर आएर, हे त्यो सहर त थोरै छ, हामी 2-3 हजार गएर चिरिपो पारेर आउँछौँ, किन सबैजना जानु पऱ्यो भनेर चाहिँ सुझाव दिन्छन्। त्यही हिसाबले 2-3 हजार मात्रै मानिसहरू जान्छन् त्यहाँ, 3 हजार जस्तो जान्छन् होइन, तर तिनीहरू शर्मित भएर हारेर फर्कन्छन्। कारण के भने त्यहाँ एउटा मानिसले पाप गरेको छ, अनि त्यो चाहिँ थाहा छ त मलाई त्यो मान्छे को हो, कर्मीको छोराको, अनि त्यसले चाहिँ गरेको पाप के भने त्यसको हृदयमा खराब इच्छाले त्यसलाई लोभमा फसाएर, अनि त्यसले त्यो खराब इच्छाले पाप गर्भधारण गर्यो, अनि पाप पुरै बढेपछि त्यसलाई के ल्यायो, मृत्यु ल्यायो। आखिरमा त्यसलाई ढुङ्गाले हानेर, सबै मानिसले त्यसलाई, त्यसको परिवार सबैलाई ढुङ्गाले हानेर मार्नु पर्यो। खराब इच्छाबाट आएको परीक्षा, अनि त्यसले हामीलाई पापतिर लग्यो भने त्यो पाप बढ्दै गएपछि त्यसले चाहिँ मृत्यु ल्याउँछ। हामी त्यो घटना पाउँदछौँ त्यहाँ। उसले चोरेको कुरा हामी 7:20-21 पदमा आकानले आफ्नो पापको बयान यसरी दिन्छ होइन, बेबिलोन देशको एक बढिया ओढ्ने 200 सेकल ओजनको चाँदी र 50 सेकल सुनको डन्डा, अनि 50 सेकल भनेको 600 ग्राम हुँदो रहेछ होइन, 600 ग्राम सुनको डन्डा उसले चाहिँ चोर्यो होइन। अनि अर्को घटना हामी पाउँछौँ प्रेरित 5 अध्यायमा, एउटा जोडीको कुरा छ होइन, हनानिया र सफिरा, तिनीहरूले चाहिँ आफ्नै हो हुन्छ, आफ्नै सम्पत्ति, आफ्नै धन, तर परमेश्वरको सामने चाहिँ उनीहरूले लोभले गर्दा होइन, उनीहरूको खराब इच्छा लोभले गर्दा उनीहरूलाई मान्छेको अगाडि, प्रेरितहरूको अगाडि हामी एकदमै उदारचित्तले दिनी हौ, हामी दिनी वर्गमा पर्छौँ भनेर पनि देखाउनु पर्ने होइन, त्यो पनि चाहिएको, अनि लोभले लुकाएर राख्ने भयो, त्यो कपटी कुरा भयो। अनि त्यहाँ पत्रुसले के भन्छ, त्यो बेच्नुभन्दा अगाडि पनि तेरै थियो, अहिले बेचिसकेपछि पछि पनि त्यो तेरै हो, तर कसरी शैतानले तेरो हृदयमा काम गर्यो, त्यसले पवित्र आत्मालाई पनि झुट बोल्ने आँट गरिस्। अनि तिनीहरू श्रीमान श्रीमती नै त्यहीँ प्रेरितहरूको उपस्थितिमा मर्दछन् होइन, तिनीहरूको लोभले होइन, त्यो खराब इच्छाले, लोभ अनि लोभले चाहिँ जसरी पापमा लग्यो, अनि पाप बढ्दै गएपछि तिनीहरूलाई पनि मृत्युमा डोर्याएको कुरा हामी पाउँदछौँ। प्रियहरू, परमेश्वरले हामीलाई सबै किसिमका आशिषहरूले भर्नुहुन्छ, अनि ती सबै कुराहरू सँगसँगै हामीले परमेश्वरको महिमा गरेको उहाँ चाहनुहुन्छ। तर धेरै पटक परमेश्वरले दिनुभएका सबै आशिषहरूले भरपूर भएर हामी परमेश्वरलाई महिमा दिनुको साटो आफ्नै खराब इच्छाको पछि लाग्दछ। शैतानले त्यसैलाई मौका पारेर, त्यसैलाई मौका छोपेर माछा मार्ने जालको टुप्पामा गडौला राखे जस्तो गरेर, माछालाई आकर्षित पारे जस्तो गरेर विश्वासीहरूलाई, हाम्रो जीवनलाई आकर्षित गर्दछ। अनि हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ बडा एट्र्याक्टिभ कुरा देखिन्छ, तर त्यहाँ चाहिँ त्यो झुन्ड्याइको त्यो अङ्कुशेमा, त्यो बल्छीमा झुन्ड्याइएको गणेउला खान गयो भने, गणेउला खान जाँदाखेरि बल्छीले त्यसलाई तानेर त्यसको जीवनै लिँदछ। यदि माछाले गणेउला मात्रै सुटुक्क टिपेर खायो भने त्यो माछा मार्ने चाहिँ एकदम रिसाउँछ। मैले तँलाई गणेउला खान मारे, त्यो गणेउला हालेको, मेरो एउटा गणेउला नाश भयो, म त गणेउलासँगै तँलाई तान्न चाहन्थेँ। शैतानले आज धेरै पटक हामीहरूलाई गणेउला राखेर, अनि आजकल त त्यो राति पनि मार्नलाई त्यो टल्किने क्या झिलिमिली पारेको चाहिँ राखेको हुन्छ त्यो टुप्पामा, अनि माछा चाहिँ त्यो झिलिमिली हेर्दै आउँछ, अनि त्यसपछि त्यसमा त्यसले के के नै भेटी भएर टोक्दाखेरि त्यसको माथि बल्छीले त्यो अङ्कुशे लाउँछ, अनि त्यसको
ज्यानै लिन्छ त्यसले। आज धेरै तपाईँ र मेरो जीवनमा शैतानले त्यसरी झिलिमिली झिलिमिली पारेर एट्र्याक्सन गर्ने खालका कुराहरू पठाउँछ, तर ती हाम्रो अगाडि तिर्स्याएका बल्छीहरू हुन्। अनि हामीले बल्छीलाई बुझ्न सकेनौँ भने परमेश्वरले दिनुभएको हामीलाई परमेश्वरले दिनुभएका कुराहरू धेरै छन् होइन, तर हामी फसाउने कुराहरूतिर हामीलाई फसाउने मृत्युले पर्खिराखेको छ। तर हामी लोभी र त्यसको पछि लाग्यौँ भने त्यसले हामीलाई सिद्ध्याउँछ। परमेश्वरले हामीलाई जवानी दिनुभएको छ, जवानीको जोस अनि बल दिनुभएको छ, त्यसद्वारा परमेश्वरको महिमा हामीले गर्नुपर्छ। न त तपाईँको जवानी बल सबै अधर्मका साधन बन्न पनि सक्छन् र अन्त्यमा तितो मृत्युमा त्यसले पुर्याउँछ। परमेश्वरले हामीलाई धेरै धन दिनुभएको छ भने त्यो धनले परमेश्वरलाई आदर र महिमा दिनुपर्छ, तर त्यही धन तपाईँ र मेरो पतन र मृत्युको कारण पनि बन्न सक्छ। यदि तपाईँ र मेरो जीवनमा सबै परीक्षाहरूमाथि विजय हुने हो भने तपाईँ र म, पावलले कलसीको पत्रमा एउटा महत्त्वपूर्ण कुरा भन्दछन्। कलसी 3:1-4 म पढ्न चाहन्छु। पावलले यसरी लेख्छ, यसकारण यदि तिमीहरू क्रिस्टसँगै जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ क्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुली पट्टि बस्नुभएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा क्रिस्टसँग लुकाइएको छ। क्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछ। आमेन। अनि वचन, आज हामी वचन हेऱ्यौँ भने याकुबले के भन्छ, तब खराब इच्छाले गर्भ धारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो चाहिँ हाम्रो जीवनभरि चल्ने एउटा चक्र जस्तै हो। आज हामी विजयी भए पनि भोलि एउटा कुरा आइहाल्छ, भोलि हामी विजयी भए पनि अर्को एउटा कुरा आइहाल्छ। हामी एक दिन विजयी भएर पुग्ने कुरा होइन। त्यो हामी परीक्षाहरूमाथि शैतान अनि हाम्रा कुइच्छा, हाम्रा कु खराब विचारहरू अनि सबै लोभ र लालचका कुराहरू परमेश्वरबाट बराल्ने कुराहरू चाहिँ हाम्रो जीवनमा एक दिन आउने अनि एक दिन विजय भएपछि पुग्ने कुरा होइन, कि दिनदिनको जीवनमा हामी बाँचुन्जेलसम्म, हामी मर्नुभन्दा अगाडि हामी यो सङ्घर्ष गरिराख्नुपर्ने कुरा हो। पाप र मृत्युको पासाहरू हाम्रा वरिपरि, हाम्रा अगाडि पछाडि दिनदिनको जीवनमा शैतानले फालिराखेको हुन्छ, अनि पावलले हामीलाई त्यसमाथि विजय हुनलाई एउटा आशा दिदछन्। 1 Corinthians 15:55-58 म यहाँ पढ्न चाहन्छु। हे मृत्यु तेरो विजय कहाँ? हे मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। मृत्युको खिल पाप हो अनि पापको शक्ति चाहिँ व्यवस्था, तर परमेश्वरलाई धन्यवाद हो जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। अघि हामीले गाएको भजन पनि त्यही थियो, भन जय जय उदयको शक्ति छ येशूको अनमोल रगत। विजय पापमाथि विजय हुने होइन, अनि सबै शैतानमाथि विजय हुने, शरीरमाथि संसारमाथि विजय हुने शक्ति चाहिँ प्रभु येशूमा अनि उहाँको रगतमा हामी पाउँदछौँ। बारीमा झार मसिन हुँदै उखलेर फाल्न सजिलो हुन्छ, त्यसै गरी पापका स्वभाव र पापका चरित्रहरू पनि साना हुँदै सुरुमै त्यसलाई उखालेर फाल्नु र निर्मूल पार्नु चाहिँ सजिलो कुरा हो, तर त्यो बढेपछि, त्यसले जरा गाडेपछि, हामीले त्यसलाई उखाल्न खोज्दाखेरि वरिपरिका अरू बालीहरू उखालेर फालिन्छ, अनि हामीले पापले पुरै जरा गाडेपछि हामीले पापलाई निकाल्न खोजे पनि त्यो निस्किँदैन, तर त्यसले निकाल्दाखेरि त्यसले हाम्रो जीवनै सँगसँगै लिएर जान सक्छ। हामीलाई सबै परीक्षाहरूमाथि र पाप र मृत्युमाथि विजय दिनुहुन्छ हाम्रो परमेश्वर नै हुनुहुन्छ। त्यसकारण विजयको निम्ति हामीले उहाँलाई हेर्नु र उहाँको खोजी गर्नु एकदमै महत्त्वपूर्ण कुरा छ।
धैर्यतामा भरोसा साथ उहाँको अनुग्रहको खोजी गर्नुपर्छ अनि हामी विजयको जीवन जिउन सक्छौँ। आजको वचन खण्ड हामी 16-18 एकचोटि हेर्नेछौँ। 16-18 त्यहाँ यसरी लेखिएको छ, मेरा प्यारा भाइ हो, धोकामा नपर, धोकामा नपर, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँका सृष्टिको एक औटे फल जस्तो बन्न सकौँ। धोकामा नपर भनेर वचनले भन्दछ। परमेश्वरले हाम्रो परीक्षा गर्नुहुन्न, तर सबै असल र उत्तम कुराहरू चाहिँ उहाँले दिनुहुन्छ। परमेश्वर चाहिँ असल र उत्तम वरदानहरूको अनि असल र उत्तम कुराहरू दिनुहुने पिता हुनुहुन्छ, हामीलाई परीक्षा गर्ने उहाँ हुनुहुन्न। उहाँले आफ्नो वचनद्वारा अनि उहाँको आत्माद्वारा अनि उहाँका पुत्रको बलिदानद्वारा उहाँले बगाउनु भएको रगतद्वारा तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। सबैभन्दा उत्तम वरदान चाहिँ आज तपाईँ र मैले पाएको त्यो कुरा हो, त्यो कुरा हो। उहाँले हामीलाई उत्तम प्रतिज्ञाहरू दिनुभएको छ। उहाँले भन्नुभयो, युगको अन्त्यसम्म म तिमीहरूसँग हुनेछु। Hebrews 13:8 यसरी भनिएको छ, येशु ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ परिवर्तन हुनुहुन्न, उहाँ एक समान हुनुहुन्छ, उहाँ स्थिर हुनुहुन्छ। अनि अन्तमा प्रियहरू, Romans 8:18-23 हामी एकचोटि पढ्नेछौँ। Romans 8:18-23 रोमा स फालचाङ सिफाल चलको त इसिप सामचलका ज्यामन बगेस। Romans 8:18-23 वचनमा पावलले यसरी भन्दछन्, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैन। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले त्यसले जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको फल पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिन अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तना गर्दछौँ। आमेन। अहिले हामी जुन अवस्थामा छौँ, हामीले कति कुराहरू खप्दैछौँ, सायद यी कुराहरू अहिले हामीले फेस गर्दै गरेको परमेश्वरबाट अनुमति पाएर आएको फेरास मोस पनि हुनसक्छ। आज मण्डलले सामना गरिरहेको कुरा जसमा प्रभु हामीलाई यसको माध्यमबाट एक स्टेप माथि लान चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, किनभने प्रभुसँग हामीले मागेको कुरा त्यही थियो, हामीलाई वचन अभिषेक र जागृति दिनुहोस् भनेर परमेश्वरसँग हामीले प्रार्थना गरेको, हामीले राखेको मिसन पनि त्यही थियो, अनि सायद हामीलाई वचनद्वारा अनि उहाँको अभिषेक र जागृतिमा लानलाई परमेश्वरले यी कुराहरू दिँदै गर्नुभएको पनि हुनसक्छ। अनि हाम्रो जीवनमा यदि हाम्रो खराब इच्छाबाट, खराब कुराबाट हामी त्यसरी लोभिएर पापका मार्गहरू हामी रोज्दैछौँ भने आज हामीले सतर्क भएर, अनि परमेश्वरलाई दोष लाउने होइन तर हामी आफै सतर्क भएर परमेश्वरको मुहारको खोजी गर्ने बेला आएको छ। एउटा सानो उदाहरण दिएर म आजको वचन टुङ्ग्याउन चाहन्छु। एकजना भाइ हुनुहुन्छ, म लामो समयदेखि उहाँलाई चिन्छु। उहाँलाई कम्पनी दुर्घटना भएर हात गुमाउनु भएको छ, अनि लामो समयदेखि कोरियामा बस्नु उपचार गर्दै हुनुहुन्छ। अनि उहाँले एक दिन मलाई भन्नु, म हुन्डीको काम गर्छु, कतिको के खतरा हुन्छ। मैले भने, बाबु यो काम नगर्नुहोस्, तपाईँ आफै पनि बिरामी हुनुहुन्छ नि, यस्तो अवस्थामा नगर्नुहोस्, यो एउटा यो पास हो भने यो चाहिँ अपराध पनि हो, भोलि तपाईँलाई पक्रन सक्छ, गाह्रो हुनसक्छ, अनि यो रिस्की काम हो, यो नगर्नुहोस्, यो राम्रो कुरा होइन भनेर मैले उहाँलाई धेरै पटक सम्झाएँ। अनि एक दिन मलाई कल आयो,
वाले मलाई मैले वालाई धेरै पटक पर्सनली भेटेर पनि समझाएको थिएँ अनि मलाई कल आयो सर मेरो पैसा लुटियो केही गर्नु पर्यो हेल्प गर्नु पर्यो अनि ब्याङ्कबाट त्यो अर्का अर्काले पठाएको पैसा चाहिँ निकालेर पठाउन भनेर अब त्यो हुन्डीवालालाई दिनलाई भनेर ब्याङ्कमा गएर पैसा निकालेको छ 2,60,00,000 ओन अनि दुईजना मान्छेहरूले आएर ब्यागै खोसेर लुटेर लैजा हामी पुलिस हो भनेर चाहिँ हामी पुलिस हो भनेर चाहिँ उनीहरूलाई थर्काएछ यताउता गरेर ब्याग खोसेर भागेछ मान्छे फरार अनि 2,60,00,000 अनि उसको केही आम्दानी छैन भन्छ उसको केही आम्दानी छैन तर अब हुनसक्छ मनमनै बिस्तारा बढ्दै बढ्दै गएर अब त म काम नगरे पनि कम्पनीमा काम गर्नेभन्दा बढी कमाउने भए भन्दै भन्दै उसलाई त्यसले उसलाई उत्साह दिए जोस दिँदै दिँदै लाँदै गर्दाखेरि लास्टमा अहिले ऊ पुलिसमा रिपोर्ट गरेर त्यसको पर्खाइमा छ अनि जसको पैसा लिएको थियो त्यो त तिर्नै पर्छ तिर्नै पर्छ उसको आफ्नो कमाइ छैन 2,60,00,000 भनेको सानो कुरा होइन अहिले ऊ एकदमै पीडामा छ मैले भन्न खोजेको कुरा के भने सानो सानो कुराबाट सुरु गर्दै गएर जब हामी पापका कुराहरू खराबी कुराहरूको हामी त्यसमा लतमा लाग्छौँ त्यसले हामीलाई बढाउँदै बढाउँदै अन्तिममा त्यसले हामीलाई मृत्युसम्म पुर्याउन सक्छ अनि परीक्षा चाहिँ हामीले बुझ्नुपर्ने कुरा सैतानबाट आउँछ अनि यो चाहिँ कि त परमेश्वरको अनुमतिमा हामीलाई हाम्रो विश्वास र उहाँमा भएको हाम्रो भक्तिको डाहाले गर्दा चाहिँ हामीलाई परीक्षा गर्छ त्यो त्यो अवस्थामा परमेश्वरले हामीलाई अन्तिमसम्म पाप नगरिकन स्थिर रहनलाई शक्ति दिनुहुन्छ नत्र चाहिँ परीक्षा चाहिँ हाम्रो आफ्नै खराब इच्छाबाट हाम्रो आफ्नै अधर्मका ती चरित्रहरूबाट उत्पन्न भएर त्यसैलाई मौका पाएर शैतानले हामीलाई परीक्षा गर्छ अनि त्यसले हामीलाई यदि हामी सतर्क भएनौँ भने हामी परमेश्वरमा फर्किएनौँ भने परमेश्वरमा हामी घुँडा टेकेर हामी परमेश्वर प्रभु मलाई सहायता गर्नुहोस् भनेर हामी प्रभुमा आएनौँ भने त्यसले हामीलाई टाढा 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 लगेर अन्तिममा मृत्युमा पुर्याउन सक्छ हामी होस् गरौँ र बुझ्नुपर्ने स्पष्ट कुरा के फेर जो यो परीक्षा चाहिँ परमेश्वरबाट आउने कुरा होइन परमेश्वरले हाम्रो कहिले पनि परीक्षा गर्नुहुन्न त्यसको दोष हामी परमेश्वरलाई दिन सक्दैनौँ तर त्यसको जिम्मेवारी तपाईँ र म आफै हुनुपर्छ हामी सतर्क हौँ सबै परीक्षाहरूमाथि विजय हुनलाई प्रभुको अनुग्रह खोज्ने मण्डली हामी बन्न सकौँ प्रभुले तपाईँ र मलाई विजयको जीवन जिउनलाई सहायता गर्नुभएको होस् आमेन आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हाम्रो जीवनमा तपाईँ परमेश्वरले वचनद्वारा बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर तपाईँले हाम्रो परीक्षा गर्नुहुन्न अनि तपाईँको पनि कसैले परीक्षा गर्न सक्दैन खराबीबाट न तपाईँको परीक्षा हुन्छ न तपाईँले मानिसको परीक्षा गर्नुहुन्छ तर जति परीक्षाहरू आउँछन् कि त शैतानले हाम्रो विश्वासको हाम्रो भक्तिको डाह गरेर हाम्रो परीक्षा गर्छ कि त हाम्रा खराब इच्छाहरूबाट त्यसैले मौका पाएर शैतानले हाम्रो परीक्षा गर्छ अनि परमेश्वर आज मण्डलीलाई आज यो परिस्थितिमा छरपष्ट भएर बस्दै गर्दा प्रभु तपाईँ हामीलाई निर्माण गर्न चाहनुहुन्छ तपाईँ हामीलाई यी कुराहरूद्वारा प्रभुमा आज नजिक आउन चाहनु आएको चाहनुहुन्छ तर यसैलाई मौका पाएर शैतानले हामीलाई तितर बितर पारेर हामीलाई विश्वासबाट पतन गराउन हामीलाई अन्त लानलाई धेरै प्रयत्नहरू गर्नेछ धेरै माछालाई जाल हाले जस्तो गरेर माछालाई त्यो बल्छी पञ्च फाले जस्तो गरेर झिल्की मिल्की कुराहरूले हाम्रो विश्वासीहरूलाई तान्न सक्छ खिच्न सक्छ तर म प्रार्थना गर्छु सबै कुराहरूमाथि विजय हुनलाई तपाईँको बुद्धिको खोजी गर्ने अनि स्वर्गबाट आउने उत्तम कुराको खोजी गर्ने र परमेश्वरलाई हेरेर परमेश्वरको अनुग्रह खोज्ने र येशूको रगतमा विजयी खोज्ने मण्डली तपाईँले हामीलाई बनाउनुहोस् र तपाईँमा नै हामीलाई विजयी जीवन जिउनलाई परीक्षाहरूमाथि पनि विजय हुनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् धन्यवाद दिन्छौँ येशू प्रभुको नाम आमेन आमेन।